सरकारले नेपालभर कोरोना संक्रमण परीक्षणको शुल्क घटायो। एम्बुलेन्सलाई बिरामी बोक्ने बाहेक अन्य परियोजनामा प्रयोग गरेमा दर्ता खारिज गरिने निर्णय। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 5 चनौथामा पहिरो जाँदा 24 घर पुर्यो, 9 जनाको शव फेला, 20 भन्दा बढी बेपत्ता। नेपाल कृषि अनुसन्धान परिषद बीज चिया तथा कफी क्षेत्रको विकासका लागि संयुक्त रूपमा अनुसन्धान गर्ने साझेदारी। कृषिमा सहकारी र निजी क्षेत्रले तय गरेको लक्ष्यहरूलाई पूरा गर्न सदैव एकताबद्ध भएर लाग्नुपर्ने कृषि मन्त्री भुषालको धारणा। विदेशमा अलपत्र परेका नेपालीलाई अबको एक महिनाभित्र उद्धार गर्न उपभोक्ता हित समितिद्वारा निर्देशन। विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई स्वदेश फर्काउन सरकारले प्रभावकारी काम नगरेको भन्दै समितिद्वारा सरकारको ध्यान आकर्षण। उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न कठिनाई भएको भन्दै सभापति देउवालाई ज्ञापन पत्र बुझाइएको महासङ्घका अध्यक्ष नरेश कटुवालद्वारा जानकारी। व्यापार व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्न पहल गरिदिन माग। नेपालमा आइतबार थप 1,039 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 54,159 जना पुग्यो, थप 9 जनाको मृत्यु। किर्तिपुरमा घरपट्टिको कुटपिटबाट मृत्यु भएका 12 कलैयाका शम्भु चौधरीको आफन्तद्वारा राष्ट्रपतिलाई ज्ञापन पत्र। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई कडा कारवाहीको माग। र संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको नेटवर्किङ व्यवसायको अध्ययन, प्रचलित ऐन तत्काल संशोधन गर्न सिफारिस गरिएको उपसमिति संयोजक सोमप्रसाद पाण्डेद्वारा जानकारी।